Hi, I'm Ujjwala Maharjan. I am a poet with the Word Warriors Nepal. I'm doing my poem Bhatti. It would translate to a local dive bar. I wrote this poem after I came back from a drinking session with my friends. And I came back home, a happy drunk, but my brother was not too happy about it. And I wrote this poem as a reply to his concern for safety. I've translated this poem into English with the help of a lot of poet friends. I would love to thank Samip Tungel and Iti Shagiri for this. Bhatti. Bhatti talai ni man parcha, bhatti malai ni man parcha, bhanne nai ho bhane bhai, bhatti sabailai man parcha. यहाँको पिरो सही हुन्छ लसुन अदुवा सही हुन्छ यहाँको सुकुटीलाई मात्तिने फ्यान्सी रेस्टुरेन्ट कहीँ हुन्छ यहाँ देखावटी रवाब छैन चिटिक्क पर्ने दबाब छैन मेरो थोत्रै लुगा पनि यहाँ गुची और मानी भन्दा कम छैन यहाँ मन गरुङ्गो हुँदैन मिठो सधैँ महँगो हुँदैन टन नै खाउन यहाँ त भ्याट र ट्याक्सको ढुङ्गो हुँदैन अनि अब कुरो यहाँ छ्याङ पाइन्छ यहाँ तोङ्बा पाइन्छ रम विस्की वटका संसार पाइन्छ तर नातिन भाइ यो त हो नि कहिले काहीँ कहाँ सधैँ सधैँ यसरी रमाइन पाइन्छ अरे यो समाजले के भन्ला यो संसारले के सोचला घेरा न तँलाई मनपर्छ न मलाई अरू सब जे पर्ला पर्ला मलाई थाहा छ तँलाई डर छ मेरो भाइ टिकाको तँलाई कर छ केटै केटा बिच तेरी दिदी आजकल भगवानको कहाँ भर छ तर तेरी दिदीको नि दिमाग छ के गर्नुहुन्छ हुँदैन थाहा छ केही भइहाल्यो भने नि मलाई के दोष मेरै हुन्छ मै भइ हेर्ने हो भने त भाइ यो भट्टी के यो भट्टी त्यो बाटो बनेको हाम्रो माटो बाहिरको माटो त्यहाँको बाटो घाटो मातिएका मान्छे त तैँले जहाँ तैँ भेट्टाउँछस् अनि भन् तेरो लक्ष्मण रेखा कोरी मलाई कहाँ कहाँ बचाउँछस् थाक्छस् भाइ त थाक्छस् जस्तै थाक्छु म कहिले काहीँ तर यो डरसँग हार खाए जिउनु के बाँच्नु के बाँच्नु के मर्नु के भइगो छोड यस्ता कुरा नैराश्यताका छुराले घोप्लान तलाइनि मलाई नि बरु भेट मलाई भट्टीमा भुलाउला यो सब हाँसोमा किनकि भट्टी नै मनपर्छ तलाइनि मलाई नि